नमस्ते। फेरि पनि एउटा नयाँ एपिसोडको साथमा तपाईँहरू समक्षमा उपस्थित भएको छौँ र विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, आज विशेष गरी आजको क्लास के छ भने इन्टिजरहरूको एडिसन कसरी नम्बर लाइनबाट चाहिँ भिजुलाइज तरिकाले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सिकाउन सकिन्छ अथवा उनीहरूलाई चाहिँ राम्ररी बुझाउन सकिन्छ भन्ने विषयमा आजको क्लास केन्द्रित रहेको छ साथीहरू। हामी ढिलो नगरी क्लासतिर प्रवेश गर्न चाहन्छौँ र सबभन्दा पहिला के गर्ने त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, मैले यो खोलेको अवस्था छ, यसलाई मैले चाहिँ के गर्छु, म्याक्सिमाइजमा गएर यहाँनिर गएर क्लिक गर्छु साथीहरू। यो चाहिँ पुरा आएको अवस्था छ। अब के गर्ने त भन्दाखेरि विद्यार्थी भाइ बहिनी तथा शिक्षक साथीहरू, यसलाई मैले बिचमा लिएँ है। बिचमा लिइसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले यो वाइ एक्सिसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ है। त्यसको लागि के गर्ने त भन्दाखेरि यहाँनिर जाने साथीहरू, यहाँनिर तपाईँको स्टार जस्तो छ यहाँनिर, त्यो भनेको प्रिफरेन्सेस भन्ने छ, तपाईँले देख्न सक्नु होला। यहाँनिर गएर तपाईँले ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि तपाईँले यहाँनिर ग्राफिक्स भन्ने आउँछ साथीहरू, यहाँनिर गएर क्लिक गर्नुपर्ने हुन्छ है। यो गरिसकेपछि तपाईँले अब केमा जाने त भन्दाखेरि यहाँनिर तपाईँको बेसिक पछि एक्स एक्सिस हामीले वाइ एक्सिसलाई योलाई हामीले रिमुभ गर्नुपर्ने भएकोले गर्दा हामीले के गर्नु पर्यो त भन्दाखेरि वाइ एक्सिसमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको यहाँ सो वाइ एक्सिस भन्ने छ साथीहरू, यहाँनिर गएर तपाईँले यो टिकलाई चाहिँ अनटिक गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ है। यो हटेको अवस्था छ साथीहरू। त्यसपछि अब के गर्ने त भन्दाखेरि यहाँनिर यसलाई चाहिँ यहाँ स्टेट क्रस चिन्ह छ साथीहरू, यहाँ क्लोज गर्नुपर्ने हुन्छ। क्लोज भएपछि हाम्रो यो भइसकेको अवस्था छ साथीहरू है। यो नम्बर लाइन चाहिँ हाम्रो चाहिँ भइसकेको अवस्था छ। अब के गर्ने त भन्दाखेरि हेर्ने है। अब के गर्ने त भन्दाखेरि यहाँनिर लिएँ मैले साथीहरू। अब हामीले एउटा चाहिँ स्लाइड लिनुपर्ने हुन्छ है। स्लाइड लिनको लागि केमा जाने त भन्दाखेरि साथीहरू, म यहाँ सेकेन्ड लास्ट अप्सनमा जान्छु। यहाँनिर राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि फर्स्ट अप्सन आउँछ तपाईँको, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि बिचमा ओके गर्नुपर्ने हुन्छ साथीहरू। यो गरिसकेपछि अब हाम्रो चाहिँ यहाँनिर के हुन्छ भने नम्बर हाम्रो ए नै राख्ने साथीहरू। अब यहाँनिर इन्टरभलमा हामीले के राख्ने त भन्दाखेरि साथीहरू, हामीले यसमा -10 राख्छौँ है साथीहरू। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, योलाई 5लाई मैले के गर्छु, यसलाई -10 बनाउँछु है। त्यस्तै गरी यहाँ म्याक्सिममलाई हामीले के बनाउँछु भने चाहिँ मैले चाहिँ 10 बनाउँछु है साथीहरू। तपाईँले पनि बनाउन सक्नुहुन्छ यो बनाउने। ल, यहाँनिर इन्क्रिमेन्ट छ है साथीहरू। इन्क्रिमेन्ट चाहिँ कति राख्ने त भन्दाखेरि तपाईँले इन्क्रिमेन्टलाई चाहिँ जहिले पनि 1 राख्नुपर्ने हुन्छ यसमा है। यहाँनिर केही पनि छैन, त्यो भएर 1 राख्ने साथीहरू। 1 राखिसकेपछि यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ है साथीहरू। यो आइसकेको अवस्था छ। मैले यसलाई चाहिँ अलिकता माथि राखेँ साथीहरू, यहाँनिर राखेँ है साथीहरू। मैले यहाँनिर राखेँ। अनि फेरि पनि के गर्ने त साथीहरू, बिचमा ओके गर्नुपर्ने हुन्छ। त्यसपछि अब यो चाहिँ के आयो, नम्बर चाहिँ बी लाइन आउँछ साथीहरू। यो आइसकेपछि यसलाई पनि अब हामीले के गर्छौँ, सेम गर्छौँ है साथीहरू। यहाँनिर मिनिममलाई के गर्छौँ हामीले, यसलाई 10 बनाउँछौँ। -10 बनाएँ मैले है। त्यसो भएपछि यहाँ म्याक्सिममलाई मैले के बनाउँछु, 10 बनाउँछु। मैले 10 बनाउँदैछु साथीहरू। यो भइसकेपछि इन्क्रिमेन्ट चाहिँ कति राख्ने, इन्क्रिमेन्ट मैले भनिसकेँ साथीहरू, 1 राख्नुपर्ने हुन्छ है। अनि त्यसपछि यहाँनिर ओके गर्ने है साथीहरू। ओके गरिसकेपछि फेरि यसलाई पनि मैले त्यहाँ नजिकै लगेँ साथीहरू। यो दुईटालाई एकै ठाउँमा राखेँ है। यो गरिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि साथीहरू, हामीले पोइन्ट लिनुपर्ने हुन्छ है। पोइन्ट लिनलाई के गर्ने त भन्दाखेरि सेकेन्ड अप्सनमा जाने साथीहरू। यहाँनिर गएर तपाईँले राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेपछि यहाँनिर तपाईँको के हुन्छ, पोइन्ट भन्ने छ, ओके हुन्छ है। यसमा क्लिक गर्ने। यो गरिसकेपछि अब हामीले केमा जाने त भन्दाखेरि तल इनपुट बार्स भन्ने छ, इनपुट तल बक्स अगाडि त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। ओके गरिदिने साथीहरू। ओके गरिसकेपछि तपाईँले त्यहाँनिर एउटा फर्मुला हाल्नुपर्ने हुन्छ। फर्मुला चाहिँ टाइप गर्नुपर्ने हुन्छ। फर्मुला के हो भनेपछि क्यापिटल ए है साथीहरू। क्यापिटल ए इक्वल्स टु, हेर्नु होला है साथीहरू, क्यापिटल ए इक्वल्स टु स्पेस राख्ने। त्यसपछि हामीले के गर्नु त पर्ने हुन्छ भनेपछि तपाईँले किबोर्डबाट चाहिँ स्मल ब्र्याकेट गर्नुपर्ने हुन्छ है। त्यसपछि स्पेस, स्मल ब्र्याकेट गरिसकेपछि त्यहाँ 0,0 अनि त्यसपछि स्पेस अनि कमा, त्यसपछि फेरि स्पेस अनि तपाईँले 1 टाइप गर्नुपर्ने हुन्छ है। 1 गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले इन्टर गर्नुपर्ने हुन्छ है। हाम्रो यो पोइन्ट ए आइसकेको अवस्था छ। फेरि पनि अब के गर्ने त भन्दाखेरि साथीहरू, त्यसमै जानुपर्ने हुन्छ है। अब के गर्ने त भन्दाखेरि अर्को फर्मुला छ साथीहरू। त्यसको लागि हामीले के हाल्नुपर्छ भनेपछि
क्यापिटल बी गर्नुपर्ने हुन्छ। क्यापिटल बी गरेँ मैले। त्यसपछि इन्टर के गर्ने, स्पेस दिने। त्यसपछि हामीले इक्वल्स टु दिने साथीहरू। त्यसपछि अब हामीले के गर्ने त भन्दाखेरि क्यापिटल ए है, मैले क्यापिटल ए गरेँ, तपाईँले पनि गर्न सक्नुहुन्छ। यसलाई यसो गर्ने अनि त्यसपछि स्पेस गर्ने है। त्यसपछि प्लस राख्ने साथीहरू। प्लस राखिसकेपछि अब के गर्ने त भन्दाखेरि फेरि स्मल ए के अरे ब्र्याकेट लिनु पर्यो। स्मल ब्र्याकेट लिनु पर्यो साथीहरू। स्मल ब्र्याकेट लिएँ मैले है, स्पेस दिने। त्यसपछि स्मल ए अनि स्पेस दिने अनि फेरि कमा अनि 0 लिने है साथीहरू। यो भइसकेपछि अब हाम्रो यो आएको अवस्था छ, फेरि चाहिँ इन्टर गर्ने है साथीहरू। हाम्रो के आउँछ, बी पोइन्ट पनि आइसकेको अवस्था छ। अब के गर्ने त भन्दाखेरि साथीहरू, अब हामीले भेक्टर लिनुपर्ने हुन्छ। त्यसपछि के लिने र हामीले भेक्टर लिनुपर्ने हुन्छ है साथीहरू। भेक्टर लिनेको लागि के गर्ने त भन्दाखेरि तपाईँले जानुपर्ने हुन्छ सेकेन्ड अप्सनमा, थर्ड अप्सनमा। त्यहाँनिर राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि तपाईँले सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर भेक्टर भन्ने छ, यहाँनिर ओके गर्नुपर्ने हुन्छ है। त्यसपछि फेरि त्यसमै जाने साथीहरू, इनपुटमै जाने। यहाँनिर क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि त्यहाँनिर फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यहाँनिर फर्मुला के हान्ने त साथीहरू, स्मल यु है, अनि त्यसपछि इक्वल्स टु फेरि हामीले स्पेस बार। अब हामीले भेक्टर गर्नुपर्ने हुन्छ है साथीहरू, बिई सी। भेक्टर भनेपछि चाहिँ हाम्रो यहाँ पोइन्ट आइसकेको अवस्था छ है साथीहरू। यहाँनिर तपाईँको माथि आइसकेको छ भनेपछि हामीलाई के गर्नुपर्ने हुन्छ, यहाँनिर तपाईँको माथिमा क्लिक गर्ने र यहाँनिर तपाईँले अब हेर्नु होला है साथीहरू, क्यापिटल ए हान्नुपर्ने हुन्छ। हेर्नु है, मैले क्यापिटल ए गरेँ है। क्यापिटल ए गरेपछि स्पेस दिने, त्यसपछि कमा गर्ने, त्यसपछि स्पेस दिने र अर्को के गर्ने त भनेपछि क्यापिटल बी गर्नुपर्ने हुन्छ है साथीहरू। क्यापिटल बी गर्ने र त्यसपछि इन्टर हान्ने। हाम्रो यो भेक्टर यु भेक्टर आइसकेको छ है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। फेरि पनि अब के गर्नु पर्यो त भन्दाखेरि अब पोइन्ट क्रिएट गर्नुपर्ने हुन्छ है साथीहरू। अब पोइन्ट क्रिएट गर्नुको लागि हामीले केमा जाने, पोइन्टमै जानुपर्ने हुन्छ है। त्यसमा क्लिक गर्ने र यहाँनिर तल जाने साथीहरू। अब हामीले पोइन्ट क्रिएट गर्नलाई के गर्ने, फर्मुला हान्नुपर्ने हुन्छ फेरि साथीहरू। फर्मुला टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले क्यापिटल सी इक्वल्स हामीले स्पेस दिने, त्यसपछि इक्वल्स टु अब के गर्ने त भन्दाखेरि हामीले फर्मुला चाहिँ बी प्लस है, क्यापिटल बी हुनु पर्यो। क्यापिटल बी स्पेस दिने, त्यसपछि प्लस हान्ने है। प्लस गरेँ मैले अनि फेरि स्पेस दिएँ मैले। फेरि त्यसपछि यहाँ मैले स्मल ब्र्याकेट गरेँ साथीहरू। फेरि हामीले के स्पेस दिनु पर्यो अनि 0 स्पेस अनि कमा, हेर्नु होला है साथीहरू। अनि त्यसपछि स्पेस दिने, त्यसपछि हामीले 0,1 टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले इन्टर गर्ने है साथीहरू। यो हाम्रो सी पोइन्ट पनि आइसकेको अवस्था छ है। सी पोइन्ट आइसकेको छ। फेरि अब हामीले डी पोइन्ट निकाल्नुपर्ने हुन्छ। त्यसमा सेम प्रोसेस। फेरि हामीले यसको लागि फर्मुला क्यापिटल डी स्पेस है इक्वल्स टु फेरि स्पेस र त्यसपछि हामीले क्यापिटल सी, हेर्नु होला है साथीहरू, सी, त्यसपछि स्पेस दिने। स्पेस दिइसकेपछि फेरि अब हामीले स्मल ब्र्याकेट लिनुपर्ने हुन्छ। स्मल ब्र्याकेट लिएँ मैले है। सी गरेपछि अब के गर्ने त भन्दाखेरि प्लस गर्नु पर्यो नि त साथीहरू हामीले। हेर्नु होला है साथीहरू, यहाँनिर अलिकता मिस्टेक भएको अवस्था छ। यो हाम्रो के छ, यो स्पेस दिने, स्पेस सकेपछि हामीले प्लस लिनुपर्ने हुन्छ नि त। डी इक्वल्स टु सी प्लस हो है। त्यसपछि हामीले स्पेस दिने। स्पेस दिइसकेपछि अब हामीले स्मल ब्र्याकेट लिने, अब चाहिँ लिने है साथीहरू। त्यसपछि स्पेस दिने, त्यसपछि सी प्लस स्मल बी है, स्मल बी अनि त्यसपछि स्पेस कमा अनि 0 यो हानिसकेपछि अब हाम्रो यो पोइन्ट आइसकेको छ है। त्यसपछि अब हामीले इन्टर गर्नुपर्ने हुन्छ। यो हाम्रो डी पोइन्ट पनि आइसकेको अवस्था छ। डी पनि आइसकेको छ। अब हामीले केमा जाने, फेरि हामीले सेम प्रोसेस गर्नु पर्यो साथीहरू। अघिको उसमा थर्ड अप्सनमा जाने है। यहाँनिर राइट क्लिक गर्ने र यहाँनिर भेक्टर भन्ने छ सेकेन्ड लास्ट अप्सन, त्यहाँमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तल अप्सन क्लिक गर्ने है साथीहरू। अब हामीले भेक्टर गर्नुपर्ने हुन्छ।
भेक्टर गर्नको लागि अब हामीले के गर्ने त भन्दाखेरि स्मल b टाइप गर्नुपर्ने हुन्छ, स्मल b स्पेस अनि इक्वल्स टु अनि फेरि स्पेस है, त्यसपछि भेक्टर टाइप गर्ने है साथीहरु, VEC आइसकेको छ है। अब यो पोइन्ट चाहियो हो नि त हामीलाई, त्यो पछि पोइन्ट भएपछि हामीले केमा गर्नु पर्यो, यसमै क्लिक गर्नु पर्यो साथीहरु है। अब हामीले के चाहियो त यहाँ तपाईको स्मल b इक्वल्स टु भेक्टर। अब हामीले यसमा C, D गर्नुपर्ने हुन्छ, क्यापिटल C है साथीहरु, क्यापिटल C, त्यसपछि स्पेस दिने, त्यसपछि कमा दिने है, अनि त्यसपछि हामीले अनि क्यापिटल D गर्ने है साथीहरु। यो भइसक्यो हाम्रो, यो चाहिँ म्याच भएको अवस्था छ। अब C, D पनि भयो, अब इन्टर गर्ने है साथीहरु। यो आइसकेको छ। अब के गर्ने त भन्दाखेरि फेरि पनि अर्को एउटा पोइन्ट लिनुपर्ने हुन्छ साथीहरु, हामीले R पोइन्ट लिनुपर्ने हुन्छ है। त्यसको लागि अब केमा जाने त भन्दाखेरि हामीले यो पोइन्टमा यहाँ क्लिक गर्ने, क्लिक गरेपछि अब तल जाने है साथीहरु, यसमा त्यहाँ जाने। अब हामीले R लिनुपर्ने हुन्छ, पोइन्ट लिनुपर्ने हुन्छ, R मा जाने, क्यापिटल R हुनु पर्यो, R टाइप गर्ने है। R टाइप गरिसकेपछि तपाईले स्पेस दिनुपर्ने हुन्छ र इक्वल्स टु गर्नुपर्ने हुन्छ, फेरि स्पेस दिने। त्यो भइसकेपछि R भनेको अब हामीले के गर्नु पर्यो त, अब के चाहियो त भन्दाखेरि हामीले स्मल ब्र्याकेट चाहिने हुन्छ। त्यसको लागि मैले स्मल ब्र्याकेट लिए साथीहरु, स्पेस दिए, त्यसपछि XD गर्ने है, X है, X आइसकेको छ। फेरि हामीले स्मल ब्र्याकेट चाहिन्छ है, स्मल ब्र्याकेट चाहियो अनि क्यापिटल D गर्ने है साथीहरु, क्यापिटल D गर्ने है। त्यसपछि यहाँनिर XD आइसकेको छ साथीहरु, यहाँनिर मैले यतापट्टि चाहिँ उ गरे, त्यहाँनिर स्पेस दिए मैले अनि कमा दिए है साथीहरु, मैले कमा दिएपछि फेरि स्पेस दिने, कमा स्पेस दिएपछि अब हामीले 0 गर्नुपर्ने हुन्छ साथीहरु, 0 बाट हो नि त, 0 गर्ने है। 0 गरिसकेपछि हामीले के गर्नु पर्यो त, इन्टर गर्नुपर्ने हुन्छ। यो हाम्रो R पोइन्ट पनि आइसकेको अवस्था छ। यो आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अर्को एउटा Z पोइन्ट लिनुपर्ने हुन्छ साथीहरु। त्यसको लागि अब हामीले के गर्नु पर्यो, तल जाने, ओके गर्ने, त्यसमा इनपुटमै जाने, स्मल क्यापिटल Z हामीले टाइप गर्नुपर्ने हुन्छ, स्पेस गर्ने, फेरि इक्वल्स टु गर्ने र अब हामीले के गर्नुपर्ने हुन्छ, स्मल ब्र्याकेट लिनुपर्ने हुन्छ है साथीहरु। त्यसपछि यहाँ 0 स्पेस दिने अनि कमा 0 गर्ने। अब यो पनि आइसकेको अवस्था छ साथीहरु। अब हामीले इन्टर गर्छौं, यो Z पोइन्ट पनि आइसकेको अवस्था छ। यो आइसकेपछि अब हामीले के लिनु पर्यो त भन्दाखेरि साथीहरु, अब हामीले लाइन सेगमेन्ट लिनुपर्ने हुन्छ। त्यसको लागि अब हामीले केमा जाने त भन्दाखेरि हामीले साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ, थर्ड अप्सनमा जाने है साथीहरु। यहाँनिर लाइन सेगमेन्ट भन्ने छ, त्यसमा गएर ओके गर्नुपर्ने हुन्छ र अब इनपुटमा गएर ओके, त्यहाँ फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ फेरि पनि। त्यसको लागि अब हामीले के गर्ने त भन्दाखेरि साथीहरु स्मल G है, स्मल G टाइप गर्नुपर्ने हुन्छ, G गरे मैले अनि स्पेस दिने अनि फेरि इक्वल्स टु फेरि स्पेस। त्यो भइसकेपछि अब हामीले सेगमेन्ट भन्ने टाइप गर्नु पर्यो है साथीहरु, SEG। सेगमेन्ट भन्ने बित्तिकै यहाँनिर यस्तो अप्सन आउँछ साथीहरु, यो अप्सन आउँछ है, माथि अप्सन आएको हुन्छ। यो माथिको अप्सनमा तपाईले क्लिक गरिदिनु भयो भने तल आउँछ। अब यसलाई यसको ठाउँमा अब तपाईले के गर्नु पर्यो त, G इक्वल्स टु Z, क्यापिटल Z टाइप गर्नुपर्ने हुन्छ है, क्यापिटल Z। अब यसको ठाउँमा चाहिँ हामीले यतापट्टि यो आछ साथीहरु, यसलाई हामीले रिमुभ गर्ने, यसलाई रिमुभ गर्ने र अब यताको हामीले क्यापिटल A टाइप गर्नुपर्ने हुन्छ है। क्यापिटल A गरेपछि अब के गर्ने त, इन्टर गर्ने है साथीहरु। हाम्रो यो जोडीको अवस्था छ है, Z र A हाम्रो चाहिँ जोडीको अवस्था छ सेगमेन्ट। त्यस्तै गरी अब सेम प्रोसेस है साथीहरु। अब हामीले के गर्नु पर्यो त, स्मल S लिनुपर्ने हुन्छ, टाइप गर्ने फेरि त्यसमै स्मल S स्पेस इक्वल्स टु फेरि स्पेस र फेरि अब सेगमेन्ट है साथीहरु, अघि जस्तै सेम प्रोसेस, सेगमेन्ट भन्ने आइसकेको छ भनेपछि यसमै ओके गर्ने, माथिको यसमा ओके गर्ने है साथीहरु। यहाँनिर H इक्वल्स टु सेगमेन्ट आइसकेको छ। अब के गर्ने त हामीले, B, क्यापिटल B है साथीहरु, क्यापिटल B गरे मैले अनि त्यसपछि स्पेस दिए है। अब यसलाई हामीले अगाडिकोलाई रिमुभ गर्छु मैले, पोइन्टलाई यो चाहिएन। यसको ठाउँमा अब के राख्ने त हामीले, C है, क्यापिटल C
टाइप गर्ने र हामीले के गर्ने त भन्दाखेरि अब त्यसपछि इन्टर गर्ने है साथीहरू। इन्टर गरिसकेपछि हाम्रो यो पनि जोडेको अवस्था छ, बी र सी पनि जोडेको अवस्था छ है। अब फेरि अर्को लिनुपर्ने हुन्छ साथीहरू हामीले आई भन्ने अर्को छ, स्मल आई है, अनि स्पेस दिने, इक्वल्स टु गर्ने, फेरि स्पेस। अब के गर्ने त भन्दाखेरि सेगमेन्ट है, यो पनि सेगमेन्टै हो। सेगमेन्ट गरिसकेपछि यहाँ फर्स्ट अप्सन आउँछ साथीहरू यहाँनिर है, त्यसलाई क्लिक गर्ने, अघिको सेम प्रोसेस हो। ओके गरेँ मैले। अब यसमा चाहिँ आईमा के चाहियो भन्दाखेरि हामीलाई आईमा के चाहियो, डी, क्यापिटल डी, अनि त्यसपछि यहाँनिर हेर्ने है साथीहरू, यसलाई पनि मैले डिलिट गरेँ, क्यापिटल डी, त्यसपछि आर है, क्यापिटल आर हुनुपर्छ, आर गरेँ मैले। त्यो भइसकेपछि अब के गर्ने त इन्टर गर्ने है साथीहरू। हाम्रो आर र डी पनि के जोडेको अवस्था छ। अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हेर्नु होला साथीहरू, हामीले यो ZA र RDलाई यो लाइनलाई के बनाउँछौँ, यो लाइन सेगमेन्टलाई मैले के बनाउँछु डट डटमा कन्भर्ट गर्छु। त्यसको लागि अब के गर्ने त भन्दाखेरि साथीहरू यहाँनिर हेर्ने है, मैले यो लाइनमा क्लिक गरेँ, यो मिस्टेक भयो साथीहरू, यहाँनिर ओके गर्ने, एकछिन है फेरि गर्नु पर्यो मलाई यसलाई, मैले यो लाइनलाई जोड्छु है, एकैछिन फेरि के गर्ने त भन्दाखेरि हामीले जेड र ए हामीले जोड्नुपर्ने छ नि त साथीहरू। त्यसको लागि जी नै टाइप गर्ने, हामीले फेरि जी गर्ने, यहाँ इक्वल्स टु गर्ने है, हाम्रो के यो हटेको अवस्था भएकोले हामीले यो गर्दैछौँ साथीहरू। फेरि अब के गर्ने सेगमेन्ट, सेगमेन्ट आइसकेको छ साथीहरू है। अब यसलाई ओके गर्ने, ओके गरेपछि जीमा सेगमेन्ट आइसकेको छ भने अब जेड टाइप गर्ने साथीहरू, यसमा क्यापिटल जेड हुनु पर्यो अघिको, किनभने हामीले यो किन गरेको छ भने हामीले त्यो हटेको हुनाले हामीले फेरि गर्दैछौँ साथीहरू। अब यसलाई चाहिँ हामीले जेड कमा ए यसलाई जोड्नुपर्ने छ नि त, क्यापिटल ए हुनु पर्यो। यति भएपछि जोडेको अवस्था छ है साथीहरू, यो भइसकेको छ। अब यति भइसकेपछि अब हामीले यसमा मुभ टुलमा गएर हामीले क्लिक गर्ने है। अब लाइनहरूलाई अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई पनि गर्नु पर्यो, सबै हटेको अवस्था रहेछ साथीहरू। फेरि बी र सीलाई पनि जोड्नुपर्ने हुन्छ, फेरि हामीले हान्नुपर्ने हुन्छ, फेरि एच गर्ने, त्यसमा ओके गर्ने, हामीले के छ ओके एचमा गर्ने, एच गरेँ मैले साथीहरू, स्पेस दिएँ है, अलिकति मैले फास्ट गरेँ, सेगमेन्ट र यो पोइन्ट लिने है। यो पोइन्ट आइसकेपछि अब हामीले एच हो नि त, यो एच भनेपछि बी, क्यापिटल बी गर्ने, हामीले टाइप गर्ने, फेरि स्पेस दिएँ मैले है। त्यसपछि यताको हामीले के गर्यौँ, यसलाई हटाएँ है साथीहरू, मैले बी र सीलाई जोड्नु पर्ने नि त, क्यापिटल सी हुनु पर्यो। त्यसपछि हामीले यो पनि आइसकेको छ साथीहरू। अब हामीले फेरि पनि केमा गर्नु पर्यो, फेरि अब आईलाई गर्नु पर्यो साथीहरू, आईलाई पनि गर्नु पर्यो। आईलाई गर्नुको लागि अब के जानु पर्यो, अघिको हामीले सेम प्रोसेस गर्नु पर्यो, फेस दिस इक्वल्स टु सेगमेन्ट, सेगमेन्ट हानिसकेपछि यो आउँछ साथीहरू। अनि यो पोइन्टलाई हामीले के चाहियो त डी है, क्यापिटल डी गर्नु पर्यो, डी गरेँ मैले, स्पेस दिने, अनि यो पछाडिकोलाई हामीले यो हटाउनु पर्ने हुन्छ, डी लाई अब क्यापिटल आर हुनु पर्यो, क्यापिटल आर गरेँ साथीहरू अवस्था। अब यो जोडिसक्यो अवस्था छ है साथीहरू। अब हामीले मैले के गर्छौँ त भन्दाखेरि हेर्नु है साथीहरू, अघि नै भनिसकेँ मैले। अब यसलाई मैले यो लाइनमा क्लिक गर्ने है साथीहरू, यो लाइनमा क्लिक गरेपछि यसलाई मैले डट डट बनाउँछु भन्दाखेरि अब के गर्ने त भन्दाखेरि यहाँनिर एरो जस्तो छ, यहाँनिर के गर्ने ओके गर्ने है साथीहरू। ओके गरेपछि यसलाई डट डट मेथडले बनाउँछु भनेपछि यहाँनिर के गर्ने तपाईँले, यहाँ डट डट जस्तो देखियो साथीहरू, यसरी गर्न सक्नुहुन्छ। फेरि पनि अब यो लाइनलाई पनि तपाईँले यो जेडएले मैले त्यो गरेँ, फेरि अब हामीले आरडीलाई पनि म त्यसो गर्छु साथीहरू। यसमा ओके गरेँ, ओके गरेपछि यस्तो आउँछ, यहाँनिर ओके गर्ने र यो आउँछ है साथीहरू। त्यसपछि मैले बाहिर गएर क्लिक गरिदिएपछि यो चाहिँ यस्तै हुन्छ, यस्तो हुन्छ। अब त्यो भइसकेपछि अब हामीले एउटा कुरा थाहा पाउनुपर्ने हुन्छ साथीहरू। अब यसलाई मैले अलिकति मुभ गरेँ साथीहरू, यस्तो हुन्छ यो, हेर्नुहोस् त, यो इन्टेजरहरू 0 देखिको यो उता जता पनि यो जान सक्छ है, 10 सम्मको यसको लेन्थ छ हाम्रो ए को। यसको पनि के छ, यो चलायो भने हाम्रो यसको अब यसको हामीले भिजुलाइज अब देखाउँछौँ साथीहरू एकछिनमा, भिजुलाइज कसरी हुन्छ भन्ने कुराहरूलाई हामी एकछिनमा गर्छौँ है। यो अब त्यसको लागि अब के गर्ने त भन्दाखेरि साथीहरू हामीले यो यस्तो अवस्था भएको अवस्था छ। अब के गर्ने त भन्दाखेरि हामीले अब हेर्ने है साथीहरू, अब हामीले एउटा चाहिँ तल चाहिँ उसमा राख्नुपर्ने हुन्छ, हामीले फर्मुला देख्नुपर्ने हुन्छ है। तल चाहिँ हेर्नु होला साथीहरू, तल इनपुटमै जाने,
है ओके गर्ने इनपुटमा गर्ने। त्यहाँ एउटा हामीले फर्मुला गर्नु भन्छ आर इक्वल्स टु आर स्पेस अनि इक्वल्स टु स्पेस अनि त्यसपछि आर इक्वल्स टु ए प्लस बी, किनभने हाम्रो हेर्नु होला है साथीहरू यहाँ ए छ, यहाँ चाहिँ यसलाई ए प्लस बी गर्नुपर्ने हुन्छ। त्यसको लागि ए अनि त्यसपछि ब्र्याकेट होइन यसलाई स्पेस दिने, त्यसपछि प्लस दिने है साथीहरू, प्लस अनि बी स्मल बी गरेपछि इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। अब यो हाम्रो माथि आउँछ साथीहरू। अब केमा जाने त भन्दाखेरि फेरि अब सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ है साथीहरू। यहाँनिर राइट क्लिक गर्ने है। अब यहाँ टेस्ट भन्ने छ साथीहरू, यहाँनिर जानुपर्ने हुन्छ, टेस्टमा जाने, यहाँनिर ओके गर्ने है। अब टेस्टमा हाम्रो के थियो त भन्दाखेरि हेर्नु होला साथीहरू, अघिको फर्मुला हाम्रो हेर्नु होला, त्यो टाइप गर्छु मैले आर स्पेस इक्वल्स टु ए प्लस बी है, ए स्पेस अनि प्लस बी गरेँ मैले। हेर्नु होला साथीहरू। अब यसलाई अहिले हामी भिजुलाइज गर्छौँ, यसमा ओके गर्ने, यसमा गर्नै पर्ने हुन्छ र ओके गर्ने है साथीहरू। यो गरिसकेपछि अब यो आइसकेको अवस्था छ है। एकैछिन साथीहरू मैले यसमै गएँ, यो आएको छ नि। अब यसलाई मैले चाहिँ अलिकता ठुलो बनाउँछु है मैले साथीहरू। ठुलो बनाउनको लागि अब यहाँनिर जाने, यसलाई मैले लार्ज नै बनाएँ किनभने हामीले देख्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ भनेर यस्तो बनाएको। अब यसलाई चाहिँ मैले रेड कलर बनाएँ साथीहरू, हेर्नु होला। अब चाहिँ मैले बाहिर गएर क्लिक गरिदिन्छु, यो यस्तो आएको अवस्था छ है। अब यस्तो आएको छ भने अब हामीले आरको भेल्यु कति हो त्यो हेर्नलाई अब केमा जाने त भन्दाखेरि फेरि पनि हामीले त्यहीमा सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ साथीहरू। टेस्टमा जाने है, त्यहाँ ओके गर्ने। ओके गरेपछि अब यसलाई मैले अलिकता यता सारेँ, हेर्नु होला है साथीहरू। मैले यता सजिलोको लागि मैले यतापट्टि सारेँ, तपाईँलाई सजिलो होला भनेर। अब के गर्ने त भन्दाखेरि यहाँ अब्जेक्टमा जानुपर्ने हुन्छ साथीहरू। यहाँ अब्जेक्टमा स्मल आर भन्ने होला साथीहरू। स्मल आर यहाँतिर छ किनभने यहाँ हामीले अघि फर्मुला हानेको थियौँ, त्यही भएर यहाँ आउँछ ऊ, त्यही भएर यता राखेँ मैले। अब आर भनेको स्मल आर भनेको कति छ साथीहरू, 11 आएको अवस्था छ है, 11 टोटल आर। त्यसपछि अब हामीले यहाँनिर टिक मार्नुपर्ने हुन्छ र ओके गर्नुपर्ने हुन्छ है। यो 11 चाहिँ हाम्रो चाहिँ आएको अवस्था छ, यसलाई मैले यहाँनिर राखेँ है। अब के चाहियो त फेरि ओके गर्ने बिचमा साथीहरू। त्यसपछि इक्वल्स टु चाहिएको छ नि त, हामीले इक्वल्स टु गरेँ, यहाँनिर टिक लाउने र ओके गर्ने है साथीहरू। यो पनि आइसकेको अवस्था छ। अब हाम्रो यो अन्तिम अवस्था हो, त्यसपछि हामी भिजुलाइज गरेर तपाईँलाई हामी प्रश्न पार्छौँ है, यो कसरी हुन्छ भन्ने कुराहरू। त्यसपछि फेरि ओके गर्ने साथीहरू, ओके गर्ने। अब ए को भेल्यु चाहिएको छ नि त, हामीले फेरि अब्जेक्टमै जाने साथीहरू। अब ए हेर्ने, कहाँ खोज्ने, अब ए अगाडि हाम्रो कहाँ थियो, ए को भेल्यु यहाँनिर छ नि साथीहरू। यहाँ ओके गरेपछि यो आइसकेको अवस्था छ र यहाँ टिक मार्ने, टिक बनाउने, त्यसलाई ओके गर्ने है साथीहरू। अब यो पनि आइसकेको अवस्था छ। हाम्रो के छ, ए को भेल्यु कति आएको छ, 8 है, यहाँनिर पनि 8 छ है, ए को भेल्यु 8 आएको छ। फेरि अब ओके गर्ने साथीहरू। अब प्लस चाहिएको छ नि त हामीलाई, प्लस गर्ने, प्लस गरिसकेपछि यसलाई पनि टिक लाउने साथीहरू, टिक लगाइसकेपछि यहाँनिर ओके गर्ने है। यो प्लस पनि आइसकेको अवस्था छ, यहाँनिर मैले राखेँ, यहाँनिर ओके गरेँ, राखेँ। त्यसपछि अब फेरि अन्तिममा के छ हाम्रो, बी को भेल्यु चाहियो नि त साथीहरू। बी को भेल्यु यहाँनिर रहेछ, ओके गरिदिने। ओके गरेपछि बी को भेल्यु कति आएको छ, 3 आएको रहेछ है, यो पनि ओके गरिदिने। यो पनि आइसकेको अवस्था छ। हेर्नुहोस् त साथीहरू, हाम्रो अब चाहिँ भिजुलाइज गरेर हेर्न सक्छौँ है साथीहरू। अब के को हेर्ने है, आर इक्वल्स टु 8 + 3 11 हुन्छ है साथीहरू। अब हामीले यसलाई चलाउँछौँ साथीहरू, यहाँनिर गएँ म। अब यसलाई मैले यसलाई चलाउँछु है साथीहरू। अब हेर्नुहोस्, ए को भेल्यु कति छ, 8 छ, यहाँ पनि 8 छ है साथीहरू। बी को भेल्यु कति छ, 3, यहाँ पनि कति छ, 3 छ। अब हामीले 8 + 3 हुँदा के हुँदो रहेछ साथीहरू, 11 हुँदो रहेछ। अब तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू, 0 देखि यहाँसम्मको, यहाँ बीसम्मको दूरी भनेको 8 रहेछ, 8 अनि प्लस 1 2 3 गर्दाखेरि 11 भयो। यहाँनिर टोटल चाहिँ यहाँ आउँछ साथीहरू, तपाईँले देख्न सक्नु होला 11 भयो। अब हामीले यो त पोजिटिभ इन्टिजरमा भयो, तपाईँले अब नेगेटिभमा चाहिँ कसरी होला त भन्दाखेरि अब हेर्नु होला साथै, यसलाई म चलाउँछु। अब उता जान्छ नि त, नेगेटिभतिर जान्छ भने चाहिँ अब कसरी हुन्छ, यहाँनिर हेर्नु होला है साथीहरू। मैले यहाँनिर रोकेँ एकछिन, यहाँनिर रोकेँ। अब हेर्नुहोस्, हेर्नु होला है साथै, यहाँनिर जस्तै 8 + -9 = कति हुँदो रहेछ, -1। कति भने चाहिँ अब तपाईँले मेजर गर्न सक्नुहुन्छ। यो भनेको अन्तिम हो नि त, यहाँ 0, यहाँदेखि 0 देखि यहाँनिरको -1 के रहेछ त टोटल। यहाँदेखि 8मा चाहिँ +8मा चाहिँ -9 जोड्यो भने कति हुँदो रहेछ, -1 हुँदो रहेछ। त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ प्लस माइनस अथवा इन्टिजरहरूको एडिसन है लाई हामीले चाहिँ उनीहरूलाई प्रष्ट पारी बुझाउन सक्छौँ साथीहरू। भन्दै
र शिक्षक साथीहरूले पनि यदि यो भिडियो तपाईँले हेर्नुभयो भने पुरै हेर्नुहोला। यहाँबाट विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक साथीहरूले पनि भरपुर फाइदा लिन सक्नुहुन्छ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। र यदि तपाईँले यो मेरो भिडियो मन परेको छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला भन्दै फेरि पनि एउटा नयाँ एपिसोडको साथमा उपस्थित हुने बातसहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।